दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक डाक्टर प्रेम शर्मा स्वागत छ यहाँलाई हस् धन्यवाद अहिले चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको नेपाल भ्रमणका विषयलाई लिएर विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन् त्यो भ्रमण चाहिँ यहाँ फेरि कम्युनिस्ट पार्टीहरूलाई एक गराउनका लागि हो भनेर धेरैले टिप्पणी गरिरहेको सन्दर्भमा यहाँको टिप्पणी चाहिँ के छ मैले त्यहाँबाट कुराकानी सुरु गरेँ पहिलो कुरा त हाम्रा छिमेकी मुलुकका विभिन्न व्यक्तित्वहरू अथवा पदमा आसीन व्यक्तित्वहरू राज्यको विभिन्न क्षमता अनुसारको मित्र राष्ट्रहरूको भ्रमण गर्नु स्वाभाविक हो र कहिले काहीँ कस्तो प्रसङ्ग पर्दछ भने उहाँहरूको भ्रमणलाई विभिन्न तरिकाले सम्झनुपर्ने अथवा बुझ्नुपर्ने अर्थ राख्दछ अहिलेको प्रसङ्ग उहाँको नेपाल भ्रमणको प्रसङ्गलाई हेर्ने हो भने मैले दुई तर्फबाट यसलाई बुझ्दछु पहिलो त जब नेपालले मित्र राष्ट्र अमेरिकासितको एमसिसीको सम्झौतालाई अनुमोदन संसदबाट अनुमोदन गरिसकेपछि अलिकति मित्र राष्ट्रहरूलाई सनसनीपूर्ण तरिकाको एउटा जिज्ञासा उत्पन्न भएको छ र त्यसको लगत्तै पछि फेरि त्यसको परिणाम पछि अहिले चर्चामा आएको स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी यसले पनि फेरि त्यसलाई बुस्ट गर्दछ अथवा त्यसलाई सपोर्ट गरेको भन्ने एउटा अर्थ लगाइएको अवस्था छ हुन त एमसिसी पास स्वाभाविक तरिकाले हुन गयो त्यसमा कुनै विरोध भएको जस्तो मलाई लागेन जति विरोध पहिला थियो र प्रतिपक्षले समर्थन मौन समर्थन गर्ने सत्ता पक्षले एक दिन अगाडिसम्म विरोध गर्ने भोलिपल्ट सलामली त्यसलाई अनुमोदन गर्न पुगे र त्यसमा त्योभन्दा पूर्व अथवा एक दुई महिना अगाडिदेखि टिका टिप्पणी के भइराखेको थियो भने यो एमसिसीले नेपालमा एउटा अमेरिकाको सैनिक रणनीतिक गठबन्धनलाई बुस्ट गर्छ अथवा समर्थन गर्छ त्यसको प्रभावले हाम्रो आन्तरिक मामलाको मित्र राष्ट्रिय दृष्टिकोणलाई असर पार्छ भन्ने कुरा चर्चा परिचर्चा थियो हुन त यो विशुद्ध तरिकाले अमेरिकाको इन्टरप्रिटेसनमा यो विद्युत प्रसारण लाइनको र रुरल इलेक्ट्रिफिकेसन प्लस रुरल इन्कम जेनेरेसनको दृष्टिकोणले यो हो भन्ने कुरा व्याख्या थियो त हुनु स्वाभाविक राम्रै हो त्यहाँ अन्यथा तर मेरो जिज्ञासा के थियो भने यो स्टेटको पार्लियामेन्टबाट अथवा नेपालको संसदबाट पार्लियामेन्टबाट जन अनुमोदित तरिकाले गर्नु उपयुक्त थिएन भन्ने मेरो सोच थियो अहिले अर्को पाटो मैले के भन्दछु भने अहिले फेरि नेपालको कम्युनिस्ट आन्दोलनमा जहिलेसुकै दलभित्रका विभिन्न विभाजनहरू हुँदै आएको चिराहरू हुँदै आएका इतिहास साक्षी छ भने यो एमसिसी पास हुनु अगाडि त्यस्तै केपी शर्मा ओलीको संसद विघटनपछिका राजनीतिक गतिविधिहरूका कारण नेपाल कम्युनिस्ट पार्टीको एउटा दुई तिहाईको सरकार विघटन हुनु र त्यस बेला नेपाल कम्युनिस्ट पार्टीको नामबाट नेपालमा एउटा एकीकृत किसिमको कम्युनिस्ट आन्दोलन अथवा दलको विकास हुने सम्भावनाको सङ्घारमा पुगेको पार्टी चाहिँ विभाजित हुन जाने समयमा पनि मित्र राष्ट्र चिनको चिन्ता र चासो संलग्नता देखिएको थियो दुर्भाग्यको कुरा के हो त भन्दा आजभन्दा दुई चार वर्ष अगाडिसम्म नेपाल मात्रै होइन कि चिनले आफ्नो वरिपरिका मित्र राष्ट्रहरू लगायत संसारको कुनै पनि देशहरूमा उहाँहरूको आन्तरिक मामलामा हस्तक्षेपकारी भूमिका निर्वाह गर्दै आएको इतिहास साँच्ची छैन अथवा त्यस्तो इतिहास होइन तर रह्यो नेपालमा यो एक दुई वर्षमा चिनको जिज्ञासा अथवा चासो र चिन्ता के कति कारणले बढ्यो भन्ने कुराको प्रसङ्गमा नेपालका राजनीतिक दलहरूले बनाएको सरकारले गरेको कार्य सम्पादनलाई हेर्दा नेपालको विदेशी मामला सम्बन्धीको नीतिमा ज्यादै कमजोर स्थिति देखा परेको कारण मित्र राष्ट्र चिनको यसमा चिन्ता र चासो र अहिले विकसित घटनाहरूको क्रममा नेपालको अहिले भ्रमण आउने मित्र राष्ट्र चिनको एउटा स्वाभाविक अर्थमा मैले यसलाई लिन्छु
तपाईले स्वाभाविक भनेर भन्नुभयो हैन तर हुन त यहाँ राजनीतिक दलहरु मिल्नु जुट्नु फुट्नु टुट्नु हैन यसलाई पनि एउटा स्वाभाविक रूपमा नै लिइन्छ यद्यपि अहिले निर्वाचन यो संसदको निर्वाचन आउँदै गरेको अवस्थामा चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख यहाँ चाहिँ त्यो स्वाभाविक एउटा सामान्य ढंगले आएका होइनन् भनेर धेरैले विश्लेषण गरिरहेको अवस्था छ तपाईलाई त्यस्तो लाग्दैन ताकि यहाँ फेरि कम्युनिस्ट शक्तिहरूलाई एक गराउन चिन चाहन्छ भन्ने लाग्छ या लाग्दैन अब यो शुभकामना हुन सक्छ नेपालको कम्युनिस्ट पार्टी मात्रै होइन कि अरु पार्टीहरुको अथवा दलहरुको पनि विभाजनले गर्दा नेपालमा अस्थिरता उत्पन्न हुन्छ त्यो अस्थिरताको बेफाइदा मित्र राष्ट्र चिनलाई पनि पुग्छ भन्ने कुरामा चिन्ता र चासो गर्न स्वाभाविक हो न कि अब कम्युनिस्ट पार्टीको विभाजनले गर्दा चिनलाई ठुलो असर पर्छ भन्ने कुरा चाहिँ मैले त्यत्रो ठुलो आकाशै खस्यो के रे खस्छ भन्ने कुराको कल्पना म गर्दिन तर कुरो के होइन भन्दा नेपालमा एउटा आफूले अंगीकार गरेको शासन शैली अनुसारको दलले संगठनात्मक स्वरूपलाई अलिकति सुदृढ गर्दै लग्यो भने र यो दलीय व्यवस्था अंगीकार गरेको नेपालको शासन प्रणालीमा पनि स्थिरता आउन सक्छ र त्यसपछि दिगो विकासमा अगाडि जाओस् भन्ने चिन्ता र चासो राख्ने मित्र राष्ट्रहरूको स्वाभाविक हो त्यसमा चीनको रहेको कुरामा तपाईँले जोड्न खोजिराख्नु भएको छ भने यहाँका संसदभित्र रहेका र संसद बाहिर त अहिले कुनै पनि दल देखिँदैन तर संसदभित्र रहेका कम्युनिस्ट फ्याक्सनहरू अथवा टुक्रिएका दलहरू एकीकृत भइदिएमा आफ्नो स्वभाव आफ्नो नीति र हिजोका सहकर्मीहरूको बिचमा सहकार्य भएर एउटा एकीकृत तरिकाले अगाडि जाओस् भने शुभकामना चाहनु त्यो रुचाउनु त्यो आशा गर्नु स्वाभाविक तरिकाले तपाईँको बुझाइमा नि नेपालको अहिलेको राजनीतिक व्यवस्थाका विषयमा या अबको अवस्थाका विषयमा चीन खास कुन ढङ्गले हेरिरहेको छ भन्ने लाग्छ तपाईँलाई चीनले यसलाई बडा गम्भीरतापूर्वक हेरेको छ अहिले कसरी हेरिरहेको छ गम्भीरतापूर्वक भन्दा नेपालको वैदेशिक मामला सम्बन्धीको व्यवस्थापनमा नेपाल अत्यन्त नेपाल राजनीति इतिहास र वैदेशिक नीतिको क्षेत्रमा अत्यन्त कमजोर अवस्थामा गुज्रिरहेको छ यस्तो अवस्थामा चीनले यसलाई भोलि यहाँको गतिविधि उथलपुथलले गर्दाखेरि चाहे त्यो हामीले श्रीलङ्काको आर्थिक स्थिति डामाडोलको स्थिति हेरौँ अथवा सुरक्षा निकायको दृष्टिकोणले अहिले युक्रेन र सोभियत के अरे रसियाको द्वन्द्वको अतिक्रमणको विषयमा हेरौँ ती कुराहरूको गतिविधिको स्थिति पनि भोलि यहाँ सृजना नहोला भन्न सकिँदैन त्यो अवस्थाबाट हेर्दा र चिन्ता र चासो गर्दा यहाँ दलहरूले देखाएको क्रियाकलापको नतिजाका कारणले राजनीतिक अस्थिरता भयो भने त स्वाभाविक रूपले चिनलाई अथवा उसको बडो सेन्सिटिभ तरिकाले हेरिएको एउटा हिजोको स्वशासित राज्य तिब्बतमा ठुलो असर पर्न सक्छ भनेर चिन्ता र चासो हेर्नु स्वाभाविक हो किनभने विगतमा यस्ता कुराहरू दोहोरिरहेका हुन् त्यो दोहोरिने क्रम हुँदै गयो भने चिनको मित्र राष्ट्रहरूमा बढ्दै गएको चीन विरोधी गतिविधिहरूको बारेमा चिन्ता र चासो राख्नु स्वाभाविक हो त्यो यहाँको राजनीतिक स्थिरताका लागि नि यहाँको राजनीतिक समीकरण नै फेरबदल गर्न आवश्यक छ भन्ने चाहिँ चिनलाई लागेको छ कि छैन होला अब फेरबदल त अब म के भन्छु भने फेरबदल त भन्न सक मिल्दैन बरु एउटा कुरा के भने यिनीहरूको बिचमा एउटा सामूहिक एउटा सहकार्य गर्ने शैली विकास भएर यो नेपालका वामपन्थीहरू एक ठाउँमा उभिदिए भने उसलाई सजिलो पर्ला भनेको सोचौँ स्वाभाविक त्यति मात्र होइन अरू दलहरू पनि सुदृढ तरिकाले नफुटिकन एउटा समय सापेक्ष तरिकाको हाम्रो जुन निर्वाचन प्रणालीमा 5 वर्षको कार्यकाल टिक्ने किसिमको एउटा बहुमतको सरकार वा गठबन्धनको सरकार चल्ने किसिमको शासन व्यवस्था सञ्चालन होस् भन्ने चिनले चाहन्छ त्यो चाहेको अवस्थामा अहिलेको सरकारको अवस्थाहरू अहिलेको गठबन्धनको पर्फर्मेन्स अथवा यसका काम कार्य सम्पादनलाई हेर्दाखेरिमा सन्तोषजनक छैन र भविष्यमा पनि अब आसन्न हुने प्रदेशको निर्वाचन र सङ्घको अथवा केन्द्रीय सरकारको निर्वाचनमा पनि
कुनै पनि दलको स्पष्ट बहुमत आउने स्थिति छैन त्यो स्थितिबाट गुज्र्यो भने नेपाल चाहिँ एउटा राजनीतिक अस्थिरतामा गुज्रिरहन्छ त्यसको बेफाइदा मित्र राष्ट्र चीनलाई पनि पर्दछ र उले दिएका सहयोग जस्तो कुनै पनि दलको स्पष्ट बहुमत अहिलेकै अवस्थामा आउन सक्ने त्यो सम्भावना छैन त्यो भएर बरु सबै कम्युनिस्ट पार्टीलाई एक ठाउँमा उभ्याउन सक्ने हो भनेदेखि त त्यही बहुमत ल्याउलान् कि भन्ने त्यो आश चीनलाई हुन सक्छ कि सक्दैन किन सक्छ किन भन्दा यहाँ प्रष्ट रूपबाट अरू दलहरूले स्वीकारेको कुरा के हो त भने झन्डै झन्डै 60% भन्दा बढ्दा वामपन्थीहरू छन् यो देशमा मतदाताहरू त्यो मतदाताहरू र ती यस्ता वामपन्थी दलहरूलाई एक ठाउँमा उभ्याउन सकियो भने बहुमतको सरकार नभए पनि ठुलो दलको सरकार सञ्चालन गर्ने किसिमको स्थायी व्यवस्था भयो भने मित्र राष्ट्र चिनलाई पनि सहज हुन्छ भन्ने कुनै उनीहरूको सोच हुनुपर्छ त्यसै अनुरूपको सम्भावनाको खोजीको लागि अहिले मित्र राष्ट्र चिनका वैदेशिक मामला सम्बन्धी व्यक्ति आउनु भ्रमण गर्नु स्वाभाविक हो नेपालमा अब नेकपा माओवादी केन्द्र नेकपा एमाले नेकपा एकीकृत समाजवादी यो सङ्घ प्रदेशको चुनाव अगाडि एक हुन सक्ने त्यो सम्भावना तपाईँको आँखाले देख्छ कि देख्दैन मलाई अलिक अप्ठ्यारो लाग्छ यो विषय किन किन भन्दा हिजो मात्र नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले गठबन्धन मै रहेर यो प्रदेश र केन्द्रको चुनाव लड्ने भन्ने किसिमले उनीहरू केन्द्रीय समितिले बहुमतले पास गरेको छ एकातर्फ अहिले यो गठबन्धनको सरकारको नायकी अथवा अगुवाई गरे नेपाली काङ्ग्रेसले त्यो नीति पास गरेको छ भने नेपालमा तपाईँले उल्लेख गरेका नेकपा एकीकृत समाजवादी जसको नेतृत्व माधवको नेपाली गर्नुहुन्छ र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेतृत्व प्रचण्ड गर्छ यी दुवै व्यक्तिलाई हिजो राम्रो तरिकाको स्थानीय चुनावमा निर्वाचनमा राम्रो नतिजा ल्याउन सहयोग गरेको दल भने नेपाली काङ्ग्रेसले प्रमाणित भएको छ होइन भने उहाँहरूको गठबन्धन गर्नुको जस्टिफिकेसन्स साबिती केले गरिरहेछ भने उहाँलाई केपी शर्मा ओली नेतृत्वको नेपाल कम्युनिस्ट एकीकृत समाज के अरे नेकपा एमालेको सरकारको विगतको पर्फर्मेन्स र केपी शर्माले नेतृत्व गरेको तौर तरिकासित त्रसित भएर त्यो किसिमको गठबन्धन बन्न गएको अवस्था छ त्यसै कारण यो त्यति सहज तरिकाले एकीकृत हुन्छ भन्ने कुरा नसोचौँ किनभने यसभित्र एकीकृत भएर पनि अपेक्षाकृत तरिकाको निर्वाचनमा परिणाम यिनीहरूले ल्याउन नसक्ने भएको कारणले हुन त असम्भव चाहिँ छैन यो राजनीतिमा सम्भव जे पनि सम्भव हुने सम्भावनाहरू रहन्छन् तर अहिलेको परिस्थितिमा हेर्दाखेरिमा यो दलीय चरित्रभित्र देखेका असहमतिलाई एउटा समझदारी र त्यसलाई व्यवस्थापन गर्न नसक्दाखेरि छुट्टै पार्टी खोल्ने परम्परा र नेपालीहरूको अथवा वामपन्थीहरूको संस्कार भएको कारणले यति सहज तरिकाले फेरि एकीकृत भएर जान्छन् भन्ने कुरा अहिले मलाई विश्वास छैन जस्तो प्रचण्ड र माधव कुमार नेपालले नै चाहँदैनन् या ओलीले पनि चाहँदैनन् पहिला प्रचण्डले चाहँदैन किन प्रचण्डले किन चाहँदैनन् भन्दा प्रचण्डकै खेलबाट अहिले यो गठबन्धन सरकार चलिराखेका छ यो शेरबहादुर देउवाको अथवा नेपाली काङ्ग्रेसको सरकारको चाहना र नेतृत्व बाट गठबन्धन होइन यो डिजाइन गराउने व्यक्ति अथवा दल भनेको नेकपा माओवादी केन्द्र नै हो अब त्यसभित्र रह्यो के भने आफ्नो अस्तित्वलाई चारबाट दुईमा तिनमा तिनबाट दुईमा सार्न चाहन्छ नेकपा माओवादी केन्द्र भने त्यस्तो अवस्थामा जानको लागि त नेकपा एमालेलाई नै फुटाएर अथवा कमजोर बनाएर अगाडि आउनु छ भने त्यो अवस्थाको स्थिति सिर्जना गर्नको लागि त गठबन्धन छोडेर त अगाडि आएर त माओवादी त फेरि एमालेसित सम्भावना मिल्ने सम्भावना त छैन किन भन्दा हिजो त्यही दलबाट फुटेर आएका व्यक्तिहरूको अहिले केन्द्रीय समितिमा उपस्थिति छ नि त टोपबहादुर रायमाझी अब लगायत व्यक्तिहरू बादलहरू जस्ता व्यक्तिहरूको त उपस्थिति छ नि भने यति सहज तरिकाले उहाँहरूमा एकीकरण आउँछ भन्ने कुरा कल्पना नगरौँ अहिले
नेकपा एकीकृत समाजवादी चाहिँ के गर्ला जस्तो कतिपयले भनिराखेका छन् यो माओवादीतिर मिल्छ भनेर भनिराखेका छन् कतिपयले होइन एमालेतिरै मिल्छ भनेर भनिराखेका छन् यो सग्लो रूपमा चाहिँ यही अवस्थामा चाहिँ माधव कुमार नेपालले नेतृत्व गरिरहेको नेकपा एकीकृत समाजवादी यो संघ र प्रदेशको निर्वाचनसम्म रहन सक्दैन भनेर भन्नेहरूका प्रति चाहिँ तपाईँको भन्नु के छ मेरो विश्लेषणमा मेरो सोचाइमा मैले अब्जर्भ गरेको ए उहाँहरूको गतिविधि हेर्दाखेरिमा बहुमत एकीकृत समाजवादीका कार्यकर्ताहरू नेकपा एमालेमा फर्केर आउने सम्भावना छ दोस्रो उहाँहरू असन्तुष्ट भएका व्यक्तिहरूले केही पदको भारबाट सम्मानपूर्वक तरिकाले माओवादी केन्द्रमा राख्ने स्थिति सिर्जना भए अत्यन्त तितो अनुभव बोकेका व्यक्तिहरू माओवादी केन्द्रतिर लाग्न सक्छन् तर त्यहाँभन्दा बढ्ता किसिमको स्थिति सिर्जना हुँदैन अनि यो नेकपा गरेका समाजवादी नेकपा एकीकृत समाजवादी दलको अस्तित्व भनेको गठबन्धन बाहिर सम्भव छैन यति कुरा उहाँहरूलाई हेक्का छ र त्यही स्थिति गुज्रोस् भन्ने नेकपा एमाले पनि चाहन्छ एक्लै निर्वाचन मैदानमा जाने हो भने सम्म त ठुलो दल नेकपा एमाले हुन्छ त्यो हुने स्थिति सिर्जना देखिरहेको कारणले नेपाली काङ्ग्रेसले पनि अहिले केन्द्रीय समितिले गठबन्धनबाटै परास्त गर्न सक्छन् केपी शर्मा ओलीको प्रवृत्तिलाई परास्त गर्न सकिन्छ र उसलाई ठुलो दलमा ल्याउन हामी हराउन सक्छौँ भन्ने किसिम मानसिकताबाट ग्रसित हुँदै अगाडि आइराखेका छ त्यो हो यो गठबन्धनसहित निर्वाचनमा जाँदाखेरि नि नेकपा एमालेको अवस्था कस्तो होला र गठबन्धनमा रहेका दलहरूको अवस्था कस्तो होला तपाईँले देखेको पहिला गठबन्धनमा रहेका दलहरू मैले बिन्ती गरिसकेँ कि यो समाजवादी एकीकृत समाजवादीलाई त सबभन्दा धेरै फाइदा हुन्छ होइन भने अस्तित्वको सवाल हुन्छ एकै के अरे गठबन्धनभन्दा बाहिर तरिकाले एक्लै तरिकाले स्वतन्त्र तरिकाले लड्ने हो भने अर्को रह्यो नेकपा एमालेलाई गठबन्धन विहीन तरिकाले लड्ने हो भने मैले अहिले जानकारी गराइसकेँ कि सबैभन्दा ठुलो पार्टी हुने प्रबल सम्भावनै छ फेरि किनभने घात अन्तर्घात र इत्यादि कुराहरू छन् र आफ्नो अस्तित्वभन्दा बाहिर गएर जुन दलीय चरित्रमा उहाँहरू आबद्ध भएर जुन किसिमले स्थानीय चुनावमा लड्नुभयो र दुई चार जिल्लाहरूमा उहाँले एउटा तितो अनुभव बटाउनु भएको छ तितो अनुभवका कारणले सम्भवतः आगामी दिनहरूमा नेपाली काङ्ग्रेसले पुनर्विचार गर्नुपर्ने स्थिति छ त्यसै कारणले उहाँहरूलाई आफ्नो तरिकाले विश्लेषण गर्नु स्वाभाविक हो तर भविष्यमा उहाँहरूले यो किसिमको चरित्र अगाडि बढ्दाखेरि पार्टीलाई क्षय हुने ठुलो सम्भावना छ अब जस्तो अहिले केही नयाँ दलहरू पनि खुलेका छन् विशेष गरी पूर्व सञ्चारकर्मी रवि लामी छानेको नेतृत्वमा रहेको दललाई यति बेला धेरैले त्यो चासोका साथ हेरिरहेको अवस्था छ यो के होला कसो होला भनेर अनि सँगसँगै अन्य स्वतन्त्र उम्मेदवारहरूले पनि उम्मेदवारी दिने त्यो तयारी गरिरहेका छन् तपाईँ कस्तो देख्नुहुन्छ त्यो दल र स्वतन्त्र रूपमा उम्मेदवारी दिन लागिरहेका व्यक्तिहरूको चुनावी भविष्य चाहिँ यो स्वतन्त्र दल व्यक्तिहरू उठ्नु स्वाभाविक हो तर नेपालमा स्वतन्त्र व्यक्तिहरूको निर्वाचनमा अत्याधिक सङ्ख्यामा निर्वाचित भएर आउने सम्भावना छैन न्यून छ र ती स्वतन्त्र व्यक्तिहरूले गएर अहिले नेपालको सङ्घीय परिषदमा अथवा सङ्घीय पार्लियामेन्टमा संसदमा भूमिका खेल्न सक्ने स्थिति आउँदैन एकातर्फ रहे तपाईँले भन्नु नयाँ दलहरू पनि दर्ता भएका छन् र पूर्व सञ्चारकर्मी रवि लामी छाने लगायत हिजो मिश्रजी पनि त लड्नुभएको थियो नि त्यो कुनै आश्चर्यको कुरा त होइन तर कुरो के हो बुझ्नुपर्छ भन्दा नेपालको सङ्घीय संसदको संरचना बुझ्नुपर्छ र प्रदेशको संरचनाभित्र स्वतन्त्र उम्मेदवारहरूको भूमिका के रहन्छ किन भन्दा संसद त नीति निर्माण गर्ने संस्था हो त्यो नीति निर्माण गर्ने संस्थामा दलीय
अङ्कगणित हिसाबबाट बहुमत आउने अथवा ठुलो दल नभइकन नीति निर्माण तहमा गएर प्रभाव गर्न सक्ने स्थिति आउँदैन. त्यसै कारणले यो त के हुन सक्छ भने सरकार सञ्चालनमा सहभागी हुँदा व्यक्तिगत लाभ हुन्छ भन्ने इच्छा र स्वार्थका लागि मात्रै निर्वाचनको मैदानमा उहाँहरू सायद देखा पर्नुहुन्छ. र एउटा चिज के हो भन्दा अहिले स्थानीय सरकारको निर्वाचनमा स्वतन्त्र उम्मेदवारले अकल्पनीय तरिकाले निर्वाचन यस्तो ठाउँहरूमा जितिदिए जुन कुरा अरू धेरै मान्छेहरूलाई धेरै दलहरूलाई त्यो सोचभन्दा बाहिरको कुरा भन्न गयो. त्यस्तै तरिकाले मतदाताले हामीलाई जिताउँछन् भनेर इच्छा राख्न स्वाभाविक हो. तर नेपालको संसदको अथवा पार्लियामेन्ट केन्द्रीय संसदको बनावट हेर्दाखेरि 275 110 समानुपातिकबाट आउने 165 प्रत्यक्ष निर्वाचनबाट आउने भने यस्तो संरचनाभित्र जुन किसिमको भूमिका उहाँहरूको दलले समानुपातिकबाट आउँदाखेरिमा स्वतन्त्र बन्न जान्छ. अर्कोतर्फ प्रत्यक्ष निर्वाचन आउँदाखेरिमा मात्र काउन्ट हुने नत्र नहुने पनि प्रोभिजन छ होइन. भने यी संरचना नबुझिकन अहिले हल्लामा बाहिर आउनु र धेरै जस्ता मानिसहरूलाई अथवा नेपाली जनताहरूलाई र मतदाताहरूलाई के थाहा छैन भन्दा स्वतन्त्र उम्मेदवारको भूमिका स्थानीय सरकारमा राम्रो हुन्छ सम्भावना हुन्छ तर केन्द्रीय शासनको संसदभित्र त्यसको भूमिका न्यून हुन्छ. त्यो कुनै सिग्निफिकेन्स महत्त्वपूर्ण हुँदैन. त्यसै इनसिग्निफिकेन्स हुने कारणले यसको कुनै अर्थ रहँदैन. र रवि लामी छानेको दलको कुरामा मेरो एउटा थप टिप्पणी छ. म पनि लामी छाने परेँ. यसमा बोल्नु मलाई त अलिकति एउटा कुली दृष्टिकोणले उपयुक्त त लाग्दैन. तर रवि लामी छाने हिरो भएको चितवनको जनताबाट मार्फत हो र चितवनकै खाले जनताहरू काठमाडौँमा छन् त्यस्तो तरिकाको जस्तो मलाई लाग्दैन. र उहाँको एउटा पपुलिस्ट किसिमको अति लोकप्रिय किसिमको उहाँको कार्यक्रमका कारणले उहाँले अर्न गरेको अथवा प्राप्त गरेको गुडविल अथवा शुभचिन्तकहरूको कारणले उहाँले जित्न सक्नु होला. तर छरिएको भोट हुन्छ नि त. निर्वाचन क्षेत्र भनेको त एउटा सीमित ठाउँलाई मात्रै छुट्याइएको क्षेत्र हुन्छ भने त्यो क्षेत्रबाट जित्नको लागि निकै पापड पेल्नुपर्ने स्थिति आउँछ. भनेपछि रवि लामी छानेलाई निर्वाचन जित्न त्यति सजिलो सजिलो छैन. र फेरि उहाँहरूको दलभित्रको फिलोसफी के हो त, नीति के हो त, कार्यक्रम के हो त हेर्नुहोस् त. अरू दलहरूले आफ्नो घोषणा पत्रमा प्रस्तुत गरेको भन्दा भिन्न किसिमको उहाँहरूको पहिचान के हो त, पहिचान आउनु पर्यो भने त्यस्तै स्पष्ट जनताले पत्यार गर्ने किसिमका एजेन्डाहरू मतदाताको अगाडि लिएर जान सक्नु पऱ्यो नि त. भने त्यो सम्भावना छ कि छैन उहाँको, र उहाँको नेटवर्क 265 निर्वाचन क्षेत्रमा अब उहाँहरूको छ कि छैन, नेटवर्क छ कि छैन भने यी कुराहरूको विषयमा धेरै विश्लेषण गरेर मात्रै मान्छेले बुझ्नुपर्छ. होइन भने यदि हल्का फुल्का तरिकाले ऊ धेरै मत आयो भने समानुपातिकमा धेरै सङ्ख्यामा त्यो तर्फबाट दलबाट प्रतिनिधित्व हुन्छ भनेर कल्पना गर्नु त्यति सहज होइन. तर नेपालमा एउटा गुज्रिएको कुरो के छ भन्दा 2051-52 सालको मध्यवर्ती निर्वाचन पछिको जस्तो हङ पार्लिमेन्टको सम्भावना प्रबल छ, 90% सम्भव छ. त्यस्तो अवस्थामा गुज्रिँदा नेपालको राजनीति स्टेग्नेन्ट अथवा अस्थिर उन्मुखै हुन्छ र यसले निकास दिन सक्ने स्थिति देखिँदैन. जस्तै अहिले हामीले पुँजीगत खर्च गर्न नसकेर स्थानीय तहका सरकारहरूले काम गर्न नसकेको भन्ने एउटा स्पष्ट स्थिति देखा परेको छ भने त्यतिखेर खाली 6 महिनाको लागि हामीलाई पार्टीले खाना भनेर पठाएको थियो, हामीले 6 महिना खायौँ. अब अन्य साथीहरूलाई 6 महिनालाई फेरि म्यादी प्रहरीलाई जस्तो तरिकाले हामी अवसर दिन्छ भने यस्ता अवधारणा पनि यहाँ देखिएको कारणले यस्तै तरिकाले सत्तामा पुग्ने र मन्त्रीको पदको धारणा गर्ने र कति महिना अथवा कति वर्षलाई आफूलाई
पार्टीले विश्वास गर्दा तबसम्म त्यहाँ रहने अनि गठबन्धनको चलखेल हर्स राइडिङ यताको उता उताको यता यस्तो तरिकाले जुन कुनै बेलामा मेरै डुङ्गामा बसेका मुसाहरूले मेरो डुङ्गालाई पाल पारेर डुबाए भने जस्तै त्यस्तो स्थितिमा गुज्रिन्छ। छानेको दल कस्तो दल हो? अब मैले त बुझेको छैन, किनभने दल भनेको त एउटा दर्शन हुन्छ, दर्शनभित्र चाहिँ फिलोसफीभित्र चाहिँ भिजनभित्र फिलोसफीभित्र सिद्धान्त सिद्धान्तभित्र कार्यक्रम अनि त्यसको रणनीति भएर अगाडि जान्छ। त्यो स्पष्ट सायद तपाईँहरू मे सञ्चार जगतको व्यक्तिहरूले के लाए उपयुक्त होला, मैले त कन्क्रिट रूपबाट मैले देखेको छैन। त्यो कस्तो दल हो भन्ने विषयमा ठ्याक्कै यस्तै भनेर भन्न सकिँदैन। यसभित्र विभिन्न स्वार्थ पनि हुनसक्छ, तर नेपालका नेपाली जनताहरूले अहिले विकल्पको खोजीमा भएको कारणले फट्टै फुट्टै तरिकाले यस्ता व्यक्तिहरू अथवा दललाई पनि भोट दिन सक्छन्। तर संस्थागत रूपबाट विकास भएर आएको नेपालमा दुईवटा पार्टी मात्रै देखिन्छ अहिले, त्यो हो नेपाली काङ्ग्रेस, अर्को हो नेपाल कम्युनिस्ट पार्टीभित्र विभिन्न चिरा भए तापनि नेपाल कम्युनिस्ट पार्टीभित्र केही ठुला कोही साना भए पनि यो भित्र आस्था र मतदाता छन्। त्योभन्दा पछि फुटेर जाने भनेको छिटफुट तरिकाले निर्वाचित भएर आउने, त्यहाँभन्दा बाहिर किसिमको असरै पार्ने तरिकाले संसदमा प्रभावकारी तरिकाले भूमिका निर्वाह गर्ने तरिकाले आउने स्थितिको खाका पनि छैन। र त्यस्ता एजेन्डाहरू लिएर जनताको माझमा मतदाता माझमा गएको पनि मैले देख्दिनँ। नेपालमा वैकल्पिक राजनीतिक शक्तिको त्यो सम्भावना तपाईँ कतिको देख्नुहुन्छ? आवश्यकता छ, सम्भावना छ, सम्भावना छ, तर नेतृत्व कसले गर्ने, के को आधारमा नेतृत्व लिने त्यसले बल्ल निर्धारण गर्दछ। आवश्यकता छ, अति आवश्यकता छ। तपाईँ कोही कसैलाई त्यस्तो नेतृत्व गर्न सक्ने सम्भावना भएको व्यक्तिका रूपमा देख्नुहुन्छ? मैले देखिराखेको छैन अहिलेसम्म। अब अहिले उमेरकाहरूले भनियो भने नेपाली काङ्ग्रेस हो जल्दो बल्दो महामन्त्रीको पदमा समेत पुगिसक्यो, गगन थापाको उमेरभन्दा माथिका उम्मेदवारहरू तल भए थाहा भएन, होइन भने त्यो उमेरसम्मका अहिले देखिएका दलहरूका कार्यकर्ताहरू र नेताहरूको बिचबाट यस्तो भैँफुट्टा किसिमको शक्तिलाई नेतृत्व गर्ने वैज्ञानिक शक्तिलाई नेतृत्व गर्ने क्षमतावान सोच दर्शन सिद्धान्त रणनीति र कार्यक्रम भएको प्रष्ट व्यक्ति मैले देखेको छैन। त्यो पर्खाइमा छ, गर्वमै होला जस्तो लाग्छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी जसको नेतृत्व राजेन्द्र लिङ्गदनले गरिराख्नु भएको छ, उहाँको पनि बलियो सम्भावना छ उहाँको पार्टीको भनेर भन्छन् नि, तपाईँलाई लाग्छ कि लाग्दैन? तर विगतको राप्रपाहरू भन्छु, विभिन्न ग्रुप थिए ती पनि, त्योभन्दा यो द अहिले राजेन्द्र लिङ्गदनले नेतृत्व गरेको दलको शक्ति बढ्छ भन्ने मलाई अनुमान छ। किन भन्दा राजेन्द्र लिङ्गदनले लिएको नीति उहाँले अगाडि सारेका केही कार्यक्रमहरू नेपाली काङ्ग्रेस र यता साम्यवादी अथवा कम्युनिस्ट दलहरूका गठबन्धन अथवा विभिन्न समयमा भएका दलहरूले गरेको विकास निर्माण राज्य सञ्चालन गर्ने कलामा देखिएका कमी कमजोरी र असन्तुष्टिको केही अंशले राजेन्द्र लिङ्गदनले उठाएका मुद्दाहरूको कारणले त्यतापट्टि भोट आउने प्रबल सम्भावना छ। त्यो मुद्दा भनेको राजसंस्था हिन्दू राष्ट्रको मुद्दा भन्नुभयो? हिन्दू राष्ट्रको मुद्दालाई बढी उग्न सक्छन्, तर राजसंस्थाको विषयमा राजेन्द्र लिङ्गदनजीको पनि स्पष्ट खाका छैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। राजसंस्थाको सम्मान फर्कने सम्भावना अति न्यून छ, फर्के पनि कस्तो भने उयो कुनै बेलामा गिरिजा प्रसादले पनि बेबी किङ सेरिमोनियल किङ भन्ने जस्तो तरिकाको राजसंस्थाको उपस्थिति हुनु स्वाभाविक हुनसक्छ, तर राजसंस्थाको परिवारभित्रको कुनै व्यक्ति विशेषको चरित्रका कारणले सहजै नेपाली जनताले स्वीकार्ने अवस्था आउँदैन। पक्कै अर्कोतर्फ निकै पानी बगिसक्यो खोलामा, नदीमा धेरै पानी बगिसक्यो, अब राजसंस्था त्यो रूपबाट आएर त्यसको गरिमाबाट आएर त्यसले एउटा नेतृत्व अगाडि ल्याउँछ भन्ने कुरामा होइन कि सिरिमिलेल रहेको अवस्थामा गुज्रियो भने त्यसलाई
धेरै दलले स्वीकार्यो भने सम्भव छ तर नेपालका अहिलेका नेतृत्व तहमा भएका व्यक्तिहरूले त्यसो गर्ने पक्षमा छैनन् त्यो नेपाली कांग्रेसमा पनि छैन त्यो एमाले अथवा लगाए माओवादीमा त हुने कुरै भएन यस्तो व्यक्तिहरूको उपस्थिति र अझैसम्म वर्चस्व र प्रभाव छँदासम्म त्यो शक्ति त्यसरी उदाएर सशक्त भएर आउँछ भन्ने कुरा मलाई विश्वास छैन आवश्यकता चाहिँ छ कि छैन त देशमा राज संस्थाको राज संस्थाको आवश्यकता छ तर अत्यन्त एउटा गरिमामय तरिकाको हिजोको ऐतिहासिक जिम्मेवारी निर्वाह गरेर आएको संस्थाको रूपबाट आवश्यकता छ त्यसले गर्दाखेरि एउटा राष्ट्रिय एकीकरणको भूमिका विका देशमा विकास निर्माण क्षेत्रमा गरेको योगदानको भूमिकालाई सम्झेर जाँदाखेरिमा राज संस्थालाई नै समावेशी राजनीतिभित्र ल्याएर कुनै हैसियतको स्थान दिएर अगाडि जाँदा समावेशी राजनीतिको परिचरित्रबाट अगाडि बढ्न सकिन्छ र सहकार्यको अगाडि बढाउन सक्ने सम्भावना छ अन्तिममा कमल थापा र उहाँले नेतृत्व गरेको राप्रपा नेपालको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ यो गयो माया पुतलीको छाया भनेरै हो कुनै बेलामा राम्रो थियो होला अब उहाँले गरे क्रियाकलापहरूले अहिले आएर उहाँले आफूले चुनाव लडेर आफू परास्त भइसकेपछि त्यही ब्याग अनि त्यहाँबाट दोष कसैतिर लगाएर फाल्दैमा उहाँले मुक्ति पाउन सक्ने स्थिति छैन र उहाँ च्याम्पियन हो सत्ताको न्यानो अगाडि पछाडि तलमाथि बस्ने च्याम्पियन भएको व्यक्तिले ती कुराको विषयमा तपाईँले समाचार देख्नुहुन्छ भन्ने कुरा तपाईँको सोचाइमा होला तर मलाई कमल थापाको उपस्थिति भनेको पनि कता कता कोही पुतलीको छाया बनेर गएमा भने छाया त होला तर पुतली देखिँदैन तल हेरेर पुतली देखिँदैन माथि भए देखिने होला तर देखिँदैन हेर्दै जानु होला हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेस तर्फबाट धेरै धन्यवाद हस् धन्यवाद